धन्यवाद पुरुष सर। नमस्कार सबै आदरणीय सर तथा म्याडमहरूलाई। यो विषयवस्तु निर्वाचन आयोगलाई हामीले नेपालका सबै संवैधानिक अङ्गहरूको रोहमा कसरी हेर्दछौँ र निर्वाचन आयोग एउटा प्रणालीभित्रको आयोग हो र प्रणाली चाहिँ निर्वाचन आयोगभन्दा अलि ठुलो छ। अनि प्रणालीमा यदि समस्याहरू छन् या त्यसमा अस्पष्टताहरू छन् या त्यसले चाहिँ सुधारको अपेक्षा राखेको छ भने अब निश्चित रूपमा त्यो निर्वाचन आयोगका सम्बन्धमा पनि ती अपेक्षाहरू लागू हुन्छन् एकातिर। अनि अर्कोतिर निर्वाचन आयोग भनेको एउटा विशेषज्ञता प्राप्त संवैधानिक अङ्ग हो। अनि यस अर्थमा चाहिँ यसका आफ्ना समस्याहरू छन्, आफ्नो काम कर्तव्य अधिकारहरूको प्रयोगका सम्बन्धमा अनुभवहरू पनि छन् र केही कुराहरू यस्ता छन् जो चाहिँ हामी सबैका लागि धेरै महत्त्व राख्दछन्। यो दुईटै पक्षबाट हामीले निर्वाचन आयोगलाई हेर्ने पहिलो कुरा र दोस्रो कुरा चाहिँ निर्वाचन आयोगको विभिन्न जुन जिम्मेवारी छ त्यसमध्ये एउटा एकदमै महत्त्वपूर्ण जिम्मेवारी भनेको राजनैतिक दलहरूसँगको यसको चाहिँ सम्बन्ध र राजनैतिक दलहरूलाई नियमन गर्ने सम्बन्धमा संविधानले राखेको अपेक्षालाई निर्वाचन आयोगले कुन रूपमा निर्वाह गर्ने भन्ने प्रश्न त यसको सेरोफेरोमा अनि एउटा अध्ययन हामी 2-3 मिलेर गर्न लागेका छौँ, गर्दैछौँ र यसको व्यावहारिक पक्षहरू अनि सैद्धान्तिक पक्षहरूका बारेमा चाहिँ हामीले विभिन्न व्यक्तिहरूसँग खास गरी निर्वाचन आयोगभित्र पनि बाहिर पनि र अन्य संवैधानिक अङ्गहरूसँग पनि चाहिँ गरेका छौँ अनौपचारिक रूपमा र त्यसका आधारमा केही सामान्यीकृत रूपमा केही कुरा हामी राख्न चाहन्छौँ। त यो सम्बन्धमा हामी राजनैतिक दलहरू सबै लगभग ठुला साना हाम्रो चाहिँ आउटरिचमा हामीले चाहिँ छलफल गरेका छौँ, सामान्य रूपमा बुझ्न खोजेका छौँ र उहाँहरूको कन्सर्नलाई पनि यसमा चाहिँ समावेश गरेका छौँ। यो एउटा यो हेनरी फोर्डको एउटा भनाइ हो, कमिङ टुगेदर इज अ बिगिनिङ, स्टेइङ टुगेदर इज प्रोग्रेस एन्ड वर्किङ टुगेदर इज सक्सेस। त निर्वाचन आयोग र राजनैतिक दलका सम्बन्धमा यो केवल आइल्यान्डमा बसेर मात्र हामी समाधानहरूको खोजी हुन सक्दैन र त्यसका लागि सबैभन्दा पहिले त स्टेक होल्डर एक ठाउँमा आउनु पर्यो। अनि त्यो स्टेक होल्डर भनेको सबै संवैधानिक अङ्गहरू पनि हो र राजनैतिक दलहरू पनि हुन्। अनि त्यसपछि एक ठाउँमा बस्नु पनि पर्यो र अनि सँगै काम पनि गर्नु पर्यो। त्यसपछि मात्र चाहिँ एउटा परिणाम निस्कला जसलाई हामीले एउटा सफलता भनेर भन्न सक्छौँ होला। त अहिले म निर्वाचन आयोगबाट चाहिँ अहिलेको संवैधानिक व्यवस्थाहरू या यसको बृहत्तर संरचना कस्तो छ भन्नेपट्टि जान्न हामी सबै त्यसका बारेमा चाहिँ सजग छौँ। त केही कुराहरू जो आजको प्रस्तुतिका लागि महत्त्वपूर्ण छन् त्यसलाई मात्र म हाइलाइट गर्छु। नेपालको संविधानले 13वटा चाहिँ स्वतन्त्र संवैधानिक अङ्गहरूको व्यवस्था गरेका छ। अङ्गहरू त अरू पनि छन् तर हामीले जसलाई फोर्थ ब्रान्च इन्स्टिट्युसन भनेर भन्दछौँ, शक्ति पृथकीकरणको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बाहेकका जुन चाहिँ अधिकार प्रयोग गर्ने तर स्वतन्त्र रूपमा प्रयोग गर्ने र ती अधिकारहरू चाहे त्यो कार्यपालिकाको होस्, व्यवस्थापिकाको होस् या न्यायपालिकाको होस्, त्यसको खल्तीबाट झिकेर त्यसलाई अलग एउटा संवैधानिक संरचना तयार गरेर दिएका जुन बनाइएका जुन अङ्गहरू छन् त्यसलाई हामीले कन्स्टिट्युसनल बडी या कन्स्टिट्युसनल कमिसनहरू भन्न खोजेको हो। त केही परम्परागत छन् जसका बारेमा हाम्रो स्पष्ट चाहिँ अनुभवहरू छ, जस्तो लोकसेवा आयोग भनौँ, महालेखा परीक्षक भनौँ या चाहिँ राष्ट्रिय मानवाधिकार आयोग भनौँ, यी एक किसिमका या निर्वाचन आयोग, यो चाहिँ परम्परागत भयो। केही चाहिँ नयाँ छन् जसमध्ये सबैभन्दा प्रमिनेन्ट चाहिँ संघीयताको दृष्टिकोणमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हो, जसले एउटा राजस्व सङ्कलन तथा बाँडफाँडको सम्बन्धमा एउटा सैद्धान्तिक धरातल कायम गर्दछ।
अनि त्यसबाहेकका जुन 6वटा आयोगहरू छन् ती आयोगहरू चाहिँ पहिचान सम्मत भनेर हामी मोटामोटी रूपमा भन्न सक्दछौँ, जसमा महिला आयोगदेखि लिएर दलित आयोग, समावेशी आयोग र अनि जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग, यी सबै आयोगहरू छन् जसको उद्देश्य चाहिँ अब नेपाललाई एउटा समावेशी मुलुकका रूपमा चाहिँ कायम गर्नलाई चाहिने एउटा इनपुटहरू प्रदान गर्ने हो। त यी सबैलाई शक्ति पृथकीकरणको हिसाबले यी अधिकारहरू जुन अहिले आयोगले गर्दैछन्, कुनै जमानामा या केही दशक अगाडिसम्म सरकार आफैले गर्दथ्यो। तर सरकार क्रमशः अविश्वासिलो बन्दै गएपछि या सरकारको क्षमतामा प्रश्न उठ्दै गएपछि अनि क्रमशः सुरुवात चाहिँ एउटा लोकसेवा आयोगबाट भएको हो। पहिले चाहिँ सरकारी नियुक्ति एउटा सार्वजनिक प्रशासनको त्यो चाहिँ एउटा अलग आयोगलाई दियो, क्रमशः अनि लेखा जाँचको कुरो अलगलाई दियो, त्यसपछि निर्वाचनको दियो, त्यसपछि भ्रष्टाचार र चाहिँ यो के अरे एब्युज अफ अथोरिटी सम्बन्धी अधिकार दियो। त हुँदै हुँदै यो सरकारको पावर घट्दो र आयोगहरूको स्वतन्त्र पावरहरू चाहिँ छुटिदो अवस्था छ। त त्यति भए पनि यी सबै आयोगहरू संवैधानिक सर्वोच्चतालाई कायम गर्दछन् र सिद्धान्ततः सबैले आफ्नो चाहिँ जुन जवाफदेहिता छ त्यो संसदप्रति निर्वाह गर्दछन्, जसरी हरेक सरकारी संरचना या राज्य स्तरीय संरचनाले निर्वाह गर्दछ। त अनि त्यो प्रक्रियामा उसको दुईटा चाहिँ मेजर उद्देश्य हुन्छ। एउटा जहाँ प्रजातान्त्रिक संरचनाहरू छन् त्यसलाई बलियो बनाउने, त्यसको निष्ठापूर्ण प्रयोगका लागि मेहनत गर्ने। अर्को जहाँ चाहिँ एउटा शासकीय अधिकारहरूलाई चाहिँ सीमित गर्नुपर्ने हुन्छ या निरङ्कुश अधिकारलाई अङ्कुशसहितको कायम गर्नुपर्ने हुन्छ, त्यहाँ अङ्कुशको काम पनि गर्ने। त त्यो काम गर्दाखेरि अनि यी दुवै परिस्थितिमा यी आयोगहरूको या संवैधानिक अङ्गहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने यसले सरकारको नियन्त्रणमा बस्नु पर्दैन सिद्धान्ततः, र त्यो नियन्त्रणमा बस्नु नपरेको हुनाले यो व्यावसायिकता र विवेकका आधारमा निर्णय गर्न सक्दछ र आफ्नो क्षेत्राधिकारको प्रयोग गरी अनि सुशासन तथा संवैधानिक प्रणालीको व्यवस्थापनका लागि योगदान गर्न सक्दछ। अब यस सम्बन्धी हामी चाहिँ केही कुराहरूलाई पार्टीहरूको दृष्टिकोणमा पनि हेर्नु पर्दछ। अब निर्वाचन आयोग मूलतः निर्वाचनलाई व्यवस्थापन गर्ने चाहिँ अङ्ग हो र हामीले कुरा गर्दा चाहिँ निर्वाचन गराउने अधिकार चाहिँ नेपाल सरकारको भनेर भन्दछौँ। त नेपाल सरकारको अधिकार असाध्यै कम छ, अधिकार जति सबै निर्वाचन आयोगको हो र राज्य स्तरीय संयन्त्रहरू सबै निर्वाचनको उद्देश्यका लागि निर्वाचन आयोगले प्रयोग गर्दछ प्रचलित कानुन बमोजिम। अब यसमा राजनैतिक दलहरूका सम्बन्धमा चाहिँ अब निर्वाचन आयोगको अलिकति विशिष्ट अधिकारहरू छन्। त्यो सबै हामी त्यसको अन्तर्राष्ट्रिय मापदण्ड एकै खालको छैन। त त्यसमा पहिलो के भन्छ भने कि राजनैतिक दलहरू सबै प्रजातान्त्रिक हुनुपर्दछ र संविधान प्रजातान्त्रिक हुनुपर्दछ र जुनसुकै राजनैतिक दलको पनि चाहिँ रेजिस्ट्रेसन आवश्यक छ र त्यो रेजिस्ट्रेसनको प्रक्रिया दुई खाले हुन्छ, एउटा चाहिँ संस्थाका रूपमा, अर्को निर्वाचनमा भाग लिने पार्टीका रूपमा। त दुवै अवस्थामा चाहिँ यो संविधानले केही कन्डिसनहरू राखेको छ कि एउटा त राजनैतिक दलहरूको जुन संरचना छ त्यो संरचनामा चाहिँ इन्क्लुसिभ रिप्रेजेन्टेसन हुनुपर्दछ। यदि राजनैतिक दलको एक्जिक्युटिभ कमिटीहरू छन्, अर्थात् जसले कार्यकारिणी अधिकारको प्रयोग गर्ने संरचनाहरू, ती सबै इन्क्लुसिभ हुनुपर्छ। अरू संरचनाहरू अरू किसिमको हुन सक्दछन्, तर
संविधान के कुरामा प्रष्ट छ भने यदि त्यो कार्यकारिणी संरचना हो भने देन इट हेज टु बी एक्सक्लुसिभ। त्यस्तै अब त्यो चाहिँ केवल सङ्घीय स्तरमा मात्र होइन, त्यो चाहिँ के हो भने यो तिनैवटा एउटा जुन शासकीय लेभल छ त्यो तिनैवटामा हुनु पर्यो र त्यो डाइभर्सिटी मेन्टेन गर्नु आवश्यक छ। अनि त्यसपछि यदि रेजिस्ट्रेसन गर्ने हो भनेदेखि त्यसका लागि अडिट पनि गराउनुपर्छ। त अडिट गराउनुपर्छ भनेर संविधानले भनेको छ, यसका प्रक्रियाहरू कानुनमा छन्। त अनि एउटा के हो भने कि छुटेको कुरा कि राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। यो लोकतान्त्रिक हो कि होइन भन्ने कुराको यो संविधानले अर्को कुनै पनि प्यारामिटर दिँदैन। त्यो निर्वाचन आयोगले त्यसका बारेमा निर्णय गर्ने हो। अब पीडितलाई उपचार उपलब्ध छ, तर त्यो थ्रेसहोल्ड के हो भनेर निर्वाचन आयोगले नै भन्छ। त्यसको बारेमा उसैले डिफाइन गर्छ। त उसँग त्यो के भन्दाखेरि एउटा स्वतन्त्र अधिकार दिएको छ। अर्को मैले भने कि 5 वर्षमा एकपल्ट हरेक दलको सङ्घीय र प्रदेश तहको पदाधिकारीको निर्वाचन हुनुपर्छ भन्ने अब एउटा चाहिँ के भने अपवाद छ 6 महिनाको। त सामान्यतया त्यो नियम धेरै बलियो नियम हो। अनि अर्को कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने अवस्था हुनु पर्यो। अब यो तीनवटै कुराले कि यो केवल सैद्धान्तिक कुरा मात्र होइन, किनभने निर्वाचन आयोगले यसका आधारमा कसैलाई चाहिँ एउटा त रेजिस्ट्रेसन अस्वीकार गर्न सक्छ र एउटा उसले गर्ने नियमित प्रक्रियाहरूमा त्यसका आधारमा उसले निर्णय पनि गर्न सक्दछ। त त्यो धेरै महत्त्वपूर्ण अधिकार हो जस्तो लाग्छ। मैले अरू निर्वाचन पार्टीहरू प्रति प्रतिबन्ध लगाउन नसकिने व्यवस्थाहरूतर्फ म गइनँ। अनि त्यसपछि अर्को अब यी सबै नियमहरूलाई कार्यान्वयन गर्ने अब यी हाम्रा जुन अधिकारहरू छन् इलेक्सनका सम्बन्धमा र पार्टी रेगुलेसनका सम्बन्धमा त्यो त आयोगले गर्ने हो। तर अब आयोगले अधिकार प्रयोग गर्दाखेरि यसको सम्बन्ध चाहिँ संसदसँग कस्तो छ, सरकारसँग कस्तो छ र चाहिँ न्यायिक एउटा जुन अङ्ग छ त्योसँग कस्तो छ भन्ने कुराले धेरै महत्त्व राख्दछ। किनभने त्यो यदि यो निर्वाचन आयोग यदि बलियो हुने हो भने निश्चित रूपमा यसको सम्बन्धहरू इन्टर रिलेसनसिपहरू जो छ त्यो पनि त्यत्तिकै अब्जेक्टिभ हुनुपर्दछ, त्यो पनि बलियो हुनुपर्दछ। अर्को कुरा कि जब रिलेसनसिपहरूको कुरा आउँछ कि त्यो रिलेसनसिपले निर्वाचन आयोगलाई स्वतन्त्र पनि बनाउन सक्नु पर्यो, प्रभावशाली पनि बनाउनु पर्यो। निर्वाचन आयोग आफैमा चाहिँ त्यो के भनेदेखि यो उद्देश्य पुरा गर्न सक्षम नहुन पनि सक्दछ। अनि जहाँ चाहिँ सहकार्य गर्ने कुरा आउँछ या समन्वय गर्ने कुरा आउँछ त्यहाँ पनि निर्वाचन आयोगको प्रभावकारिता ती विषयहरूमा भर पर्दछ। र मैले सुरुमै भने कि केही यस्ता साझा विषयहरू छन् जसमा यी 13वटै संवैधानिक अङ्गहरूको चाहिँ एउटा साझा चाहिँ इन्ट्रेस्ट छ। किनभने निर्वाचन आयोग अपवाद हुन सक्दैन ती विषयवस्तुहरूको सम्बन्धमा। यसले सँगै यो सम्बन्धबाट फाइदा पाउँछ या सँगसँगै त्यसको असुविधा चाहिँ भोग्नुपर्ने हुन्छ। अर्को के भनेदेखि अब यी निर्वाचन आयोगले अनि यी सबै संवैधानिक अङ्गहरूको बिच एउटा अन्तर्क्रिया र सम्बन्ध, त्यो सम्बन्धबाट पनि चाहिँ कतिपय साझा अवसरहरू र साझा चाहिँ चुनौतीहरू निर्वाह गर्नुपर्ने अवस्था हुन्छ। र यदि यो भूमिका र जवाबदेहितालाई बुझिएन भने केवल एक्लै निर्वाचन आयोग या अन्य आयोगहरूले आफ्नो समस्याको समाधान गर्न सक्दैनन्। अब हामी के देख्दछौँ भने अहिलेसम्मको अवस्था के छ भने कि जुन संवैधानिक अङ्गहरू कायम गरिए ती अङ्गहरूलाई के का रूपमा लियो भने एउटा राष्ट्रिय
अङ्गका रूपमा लियो, त नेसनल बडिजका रूपमा लियो। त्यसलाई सङ्घीय पनि भनिएन, प्रान्तीय पनि भनिएन, स्थानीय पनि भनिएन। त अब यो तीनैवटाको सम्बन्धमा यसको आफ्नो एउटा दृष्टिकोणहरू पनि, अन्तर्सम्बन्धका कुराहरू पनि कानुनले व्यवस्था गर्नुपर्ने हुन्छ, जो अनफर्चुनेटली भएको छैन। जस्तो भनौँ, यदि 3 तहको हामीसँग सरकार छन् भने 3 तहको संरचना त त्यो त अपेक्षा गर्ने संरचना भयो यदि यो राष्ट्रिय अङ्ग हो भने। अब त्यो भनेको केवल शाखा कार्यालय खोज्ने निर्वाचन आयोगले हरेक जिल्लामा व्यवस्था गरे जस्तो, या महालेखाले चाहिँ त्यो लेखाको उद्देश्यका लागि आफ्नो संरचनाहरूलाई देशभरि फैलाए जस्तो भनेको होइन। त्यो भनेको के हो भने जुन शासकीय संयन्त्रलाई उनीहरूले मोनिटर गर्दछन् या नियमन गर्दछन् हो, त्यसप्रतिको उनीहरूको सहकार्य र अनि जवाबदेहितालाई चाहिँ कसरी कायम गर्दछन् भन्ने हो। अब उदाहरणका लागि भनौँ, महालेखा परीक्षकले आफ्नो प्रतिवेदन जुन प्रस्तुत गर्दछ त्यो चाहिँ यहाँ सङ्घीय संसदमा पनि गराउँछ र सम्बन्धित प्रदेशहरूमा पनि गराउने गरेको छ। तर अब स्थानीय रूपमा कसरी गर्ने भन्ने बारेमा स्थापित परम्पराहरू छैनन्। एकदमै ठुलो भेरिएसन छ, कतिलाई थाहा पनि छैन। हामी सभा हौँ अनि हामी कहाँ चाहिँ लाग्ने होइन होला, यो प्रस्तुत गर्नुपर्ने होइन होला भन्ने पनि छ। त आफ्नो सरोकारका विषयहरू चाहिँ खोज्दछन् आफ्नो च्याप्टरमा, तर त्यो सहकार्यको ढाँचा त्यसमा छैन। मैले एउटा चाहिँ समस्याको कुरा गरेको हो। त्यस्तै अर्को के छ भने, अब नागरिक समाज कि स्वतन्त्र आयोगहरू या संवैधानिक अङ्गहरू जब सरकारका बारेमा क्रिटिकल एउटा पोस्चर लिएर उभिनुपर्ने बाध्यता छ, अनि त्यसपछि त्यस्तो अवस्थामा संसद चाहिँ एउटा संरक्षक पनि हो र संसदले चाहिँ जवाबदेहिता माग्ने ठाउँ पनि हो। अनि त्यो संसदमा पनि जवाबदेहिताको कुरामा पनि संरक्षणको कुरामा पनि संसदका कमी कमजोरी देखिएका छन्। मैले भने प्रदेश सभा र स्थानीय सभाहरू त राम्रोसँग जोडि नै सकेका छैनन्। जस्तो प्रदेश सभाले महालेखा परीक्षकसँग हामी चाहिँ 2-4 दिन अन्तर्क्रिया गर्छौँ सभाभित्र भन्यो भने त्यो गर्न सक्ने स्पष्ट व्यवस्था छैन। त त्यो कानुनमा रहन गएको कमजोरी हो, संविधानले छेकेको होइन। त्यस्तै अब यो नागरिक समाजको हकमा भने त नागरिक समाज सबैभन्दा ठुलो सपोर्ट भनेको यो संवैधानिक अङ्गहरूका सम्बन्धमा नागरिक समाजबाटै आउने हो। तर नागरिक समाजसँग कसरी सहकार्य गर्ने भन्ने बारेमा कुनै पनि संवैधानिक अङ्गहरूको एउटा के भने कानुनी प्रणाली छैन। अब रणनीतिक योजनाहरूमा या पोलिसी डकुमेन्टहरूमा यसरी काम गर्छौँ भन्ने सम्म देखिन्छ, तर स्टेक होल्डर भनेको त्यो दोहोरो नाता हो। यो एउटा शासक र एउटा चाहिँ शासित होइन। त्यो स्टेक होल्डर भनेको सहकार्यको ढाँचा हो, जो चाहिँ मलाई लाग्दछ धेरै अवस्थाहरूमा छैनन्। अनि यी सबै यो हुनुपर्छ भन्नुको कारण के हो भने कि स्टेक होल्डरहरूसँग कसरी इन्गेज गरिन्छ भन्ने कुरो यी संस्थाहरूको संवैधानिक अङ्गहरूको काम कारबाहीसँग अब यसको सफलता र प्रभावकारितासँग सम्बन्धित हुन्छ भन्ने कारणले हो। अब केही पुराना परम्परागत चाहिँ कमिसनहरू छन् जो चाहिँ बलिया छन्, उनीहरूसँग स्रोत र साधन पनि अरूभन्दा बढी छ र कानुन र मापदण्डहरू पनि त्यो निर्धारित छन्। तर केही नयाँहरू छन् जसमा चाहिँ त्यो देखिँदैन। तर पुरानाको पनि समस्याहरू हामी प्रशस्त देख्दछौँ। जस्तै संवैधानिक प्रावधानको समस्या, महालेखा परीक्षक होस् या चाहिँ राष्ट्रिय मानव अधिकार आयोग होस्, अब हामीले हेऱ्यौँ भने यी आयोगहरूको चाहिँ सिफारिस दिने अधिकार छ। त सिफारिस जसले दिन्छ त्यो संवैधानिक अङ्गलाई स्वतन्त्र बनाएर कार्यकारिणी अधिकार खोसेर अलग गरेर त्यसलाई चाहिँ आफ्नो स्वतन्त्र फन्डिङको व्यवस्था गरेर अनि उसलाई सिफारिस गराउने भनेको त्यो छनौट गर्ने अधिकारसहितको सिफारिस होइन। त्यो सिफारिस भनेको अख्तियारवालाले गरेपछि त्यसलाई कार्यान्वयन गर्ने हो। अब कार्यान्वयन गर्नलाई जति चाहिँ एउटा चाहिँ डिसिजन मेकिङको चाहिँ रोल छ
त्यो चाहिँ निर्वाह गर्न सक्दछ। तर त्यो सिफारिस हामी कार्यान्वयन गर्दैनौँ भन्न पाइँदैन। तर हाम्रोमा त्यसलाई क्याजुअली लियो। जस्तो मानव अधिकार आयोगको सिफारिसहरू तपाईँको धेरै सिफारिसहरू कार्यान्वयन हुँदैनन्, त्यो चाहिँ अड्किएर बसेको अवस्था छ। सँगैमा अब लोकसेवा आयोगले सिफारिस दिन्छ नियुक्ति र चाहिँ के भने आफ्नो क्षेत्राधिकारका विभिन्न विषयमा, त्यो सबै कार्यान्वयन हुन्छ। सिफारिस त दुईटै सिफारिस नै हो। लोकसेवा आयोग भन्दा यो संविधानमा हेर्दा कुनै पनि स्तरमा राष्ट्रिय मानव अधिकार आयोग या महालेखा परीक्षक चाहिँ कम एउटा संवैधानिक भूमिका भएको या अधिकार भएको आयोग होइन। तर चाहिँ महालेखाले हाम्रो बेरुजुको सम्बन्धमा पनि हामीले दिएको सिफारिस किन नहुने भन्यो भने उसले भन्न सक्ने अवस्था छैन। अहिले त कानुनले नै महालेखाको रायलाई अब केही अवधिपछि त्यसलाई चाहिँ के हो भने त्यसलाई चाहिँ फरछोट गरेर संसदले टुङ्ग्याइदिने अवस्था पनि अब आएको देखिन्छ। त्यो हाम्रो सिफारिसको अधिकारमा साझा धारणा भएको हुनाले अब निर्वाचन आयोगले साझा समस्या भएको हुनाले अब निर्वाचन आयोगले यदि यो विषयलाई सिफारिसलाई आफ्नो इस्यु बनाउने हो भने सहकार्य गर्नुपर्छ बाँकीहरूसँग, किनभने लड्नुपर्ने लडाइँ एउटै हो। अब अर्को कि स्टेक होल्डरहरूसँग पनि मैले भने त्यसलाई अब धेरै स्पष्ट गरिराख्दिनँ। अर्को फाइनेन्सियल इन्डिपेन्डेन्सको कुराहरू छ। हाम्रो आयोगहरूलाई स्वतन्त्र आयोगकै रूपमा कायम गरिएको हो, तर त्यो स्वतन्त्रतालाई यो फाइनेन्सियल सेक्टरमा ग्यारेन्टी गरिएन कि यसको बजेट निर्माण गर्ने प्रक्रिया र नेपाल सरकारले दिने र लिने सम्बन्धमा जुन एउटा नियम र कानुनहरू छन् हो र अहिलेसम्मका परम्पराहरू छन्, त्यसले कुनै पनि आयोगहरूलाई स्वतन्त्र रहन दिँदैन। किनभने आयोगको क्षेत्राधिकारलाई कम गर्नलाई उसको बजेट कम गरिदिँदा पुग्दछ र त्यो क्षेत्राधिकार बढाउने हो भने बजेट बनाइदिँदा पुग्दछ। त्यो के हो भने त्यसै गरी डोनरसँगको रिलेसनमा पनि यदि आयोगले कुनै डोनरसँग रिलेसन गर्न लाग्यो कुनै आयोगले भने फेरि चाहिँ त्यही अर्थ मन्त्रालय सम्बन्धित हुन पुग्दछ। त्यस हुनाले अनि उसको क्लियरेन्स विभिन्न प्रकारान्तरले त्यहाँनिर पनि समस्या हुन सक्दछ। अब हामीसँग अहिलेसम्मको परिपाटीमा यो बजेट बनाएर पठाउनेसम्मको अधिकार छ, तर त्यो पठाएको बजेटका बारेमा अनि त्यो अन्तिम निर्णय नेपाल सरकारले गर्दछ एकातिर भने अर्कोतिर, अनि जुन बजेट पठाइन्छ त्यसलाई चाहिँ त्यो रकमान्तर गर्नेदेखि लिएर आन्तरिक रूपमा पुनर्विभाजन गर्ने विनियोजन गर्ने त्यो अधिकार पनि हाम्रो आयोगहरूलाई प्राप्त छैन। त इन्डिपेन्डेन्स यहाँ कुण्ठित हुन्छ। त्यो इन्डिपेन्डेन्स पनि साझा समस्या हो। त्यस्तै ह्युमन रिसोर्सको कुरो पनि छ। अब हामी आयोगहरू या संवैधानिक अङ्गका स्टाफहरू अब केही अवस्थामा बाहेक चाहिँ अब नेपाल सरकारले चाहिँ नियमित प्रक्रियाबाट आपूर्ति गरिदिने अनि त्यो नियमित प्रक्रियामा चाहिँ कर्मचारीहरू प्राय सरकारप्रति नै चाहिँ उन्मुख भइराख्ने अवस्था भएको र सरुवाका बारेमा पनि एउटा एब्रप्ट डिसिजन लिने, आयोगहरूलाई नसोध्ने र क्षमता र योग्यताका आधारमा आयोगले खोज्न पनि नपाउने यस्तो अवस्थाले गर्दा त्यहाँ पनि हामी देख्दछौँ कि ह्युमन रिसोर्सको इस्युले गर्दा पनि विभिन्न आयोगहरू एक ठाउँमा उभिनुपर्ने अवस्था देखिन्छ। त त्यस्तै अर्को के भने यो पार्लियामेन्ट्री कमिटीहरूसँगको सम्बन्धको कुरो कि पार्लियामेन्टमा जुन एउटा विषयगत समितिहरू छन्, ती विषयगत समितिहरूले यो सम्बन्धित आयोगका रिपोर्टहरू जो राष्ट्रपति मार्फत प्रधानमन्त्री मार्फत आएका हुन्छन् त्यसलाई हेर्न पाउँदछन्। तर त्यो हेर्न पाउने संवैधानिक व्यवस्थालाई अनफोल्ड गर्नुपर्ने हुन्छ। संसदीय परिपाटीमा समितिले गरेको जुनसुकै कामको पनि टुङ्गो लगाउने भनेको यदि त्यो निगरानीको कुरो होइन
भनेदेखि अब चाहिँ खास गरी यस्ता राष्ट्रिय आयोगहरूको सम्बन्धमा त्यो चाहिँ फुल कोर्टमा पठाउनु पर्दछ, त्यो चाहिँ पूर्ण सदनमा पठाउनु पर्दछ, जसका बारेमा हामीसँग स्पष्टता भएन। समितिमा पठाउने व्यवस्था भनेको त्यो संसदमा जान नदिने व्यवस्था होइन। अब हाम्रो त्यसरी व्याख्या गरिँदैछ अनि त्यसले गर्दाखेरि समिति स्तरमै पनि राम्रो छलफल नहुने र छलफल भन्दा पनि दुईटा जिम्मेवारी छ त्यहाँ। एउटा त आयोगहरूको बारेमा उनीहरूको कमी कमजोरी छ भने त्यसका बारेमा सपोर्ट गर्नु पर्यो र जहाँ जहाँनिर चाहिँ उनीहरूका समस्याहरू छन् तिनीहरूको समाधान दिनु पर्यो। त यो दुईटै कुरामा समितिहरूमा प्राय जस्तो महालेखाको हामीले कुरा गर्दा पायौँ कि तीनवटा चाहिँ वार्षिक प्रतिवेदनहरू गत 3 वर्षदेखि थन्किएर राखेको छ। अब त्यो के हुन्छ भने पछि एउटा कुनै सेसनमा प्रस्तुत हो कुनै समितिमा होला, तर यति धेरै काम हजारौँ पेजको डकुमेन्ट स्क्यानिङ गर्न नसकेर त्यसलाई क्लियरेन्स गरेर पठाउनु पर्ने अवस्था हुन्छ। त त्यहाँ हामीले त्यो व्यवस्था पनि देखेका छ, त्यो पनि अवस्था देखिन्छ। अनि अब यति साझा समस्याहरू छन् भने कोअर्डिनेसन त कसैले गर्नु पर्यो। अनि अब जेठो म हुँ मैले गर्छु भन्ने कुरो पनि भएन। अब यसमा संविधानले कुनै मेकानिजम पनि चाहिँ कायम गरिदिएन भनेपछि अब रोलिङ मेकानिजम हुनसक्छ या चाहिँ कुन रूपमा यो कुरालाई हल गर्ने भनेर जस्तो भनौँ कि हामीसँग 753वटा पालिकाहरू छन्। अब त्यसको कमन एउटा आउटफिट संविधानले बनाइदिएन, नबनाए पनि त मुहानको स्थापना भयो होइन, कानुन अन्तर्गत नै दर्ता भएको छ। अनि उनीहरूको प्रक्रिया अन्तर्गत जे आउँदछ त्यसलाई चाहिँ हाम्रो सिस्टमले, पोलिटिकल सिस्टमले एक्सेप्ट पनि गरेको छ भनेपछि गर्न सकिने त्यो कोअर्डिनेसनको मेकानिजम के हुन सक्छ, या तत्कालै केही हुन सकेन भने पनि एउटा रोलिङ सिस्टम हामी केही हुन सक्थ्यो कि त्यतापट्टि पनि सोच्नुपर्ने अवस्था हामी देख्दछौँ। अनि अब हामीले सरसर्ती स्ट्राटेजिक प्लानहरू पनि हेऱ्यौँ। धेरैको स्ट्राटेजिक प्लानहरू खास गरी पुराना बलिया संस्थाहरूको छ, तर त्यो स्ट्राटेजिक प्लानहरूमा पनि हामी के देख्दछौँ भने कि दिएको क्षेत्राधिकारको प्रयोगका सम्बन्धमा चाहिँ व्यवस्थाहरू छन्, तर आफ्नो जुन जुत्ता कहाँ बिझाउँछ भन्ने बारेमा त्यो चाहिँ बढी देखिँदैन, पटक्कै देखिँदैन। त हामी यो विषयलाई स्ट्राटेजिक प्लानले कसरी हल गर्दछ त्यो पनि हेर्नुपर्ने छ। अनि मिडिया चाहिँ अब संसदपछि ठुलो एउटा सपोर्ट सिस्टम भनेको मिडिया हो, किनभने स्वतन्त्र आयोगबाट आएका कुराहरू यदि त्यसलाई मिडियाले प्रयोग गर्न सक्ने गरी चाहिँ यदि उपलब्ध हुन सक्यो या ब्रिफिङ गर्न सकियो भने यी स्वतन्त्र आयोगहरूको चाहिँ समस्या पनि, यिनीहरूको जवाबदेहिताको कुरो पनि त्यो मिडियाबाट सार्वजनिक रूपमा प्रस्तुत हुन सक्दछ। अब त्यसमा हामी मिडिया अलिकति मिडियाको बायसनेस देखिन्छ। त्यस्तै यता संस्थाहरूको तर्फबाट, अङ्गहरूको तर्फबाट त्यो स्ट्राटेजिक सपोर्ट कसरी दिने त मिडियालाई भन्ने बारेमा सोचाइ। जस्तो भनौँ, अब मैले चाहिँ आयोगको रिपोर्ट कुनै पनि आयोगको बडो इन्ट्रेस्टले पढ्न सक्छु, तर अब एउटा जर्नलिस्टका लागि 1 पेजको रिपोर्ट बनाउनलाई न्युज रिपोर्ट बनाउन अब त्यो 100 पेजको डकुमेन्ट स्क्यान गर्ने टाइम त हुँदैन। हामीले त्यो क्याप्सुलमा दिने र बुझाउने त्यो पनि एउटा व्यवस्था हुन सकेको देखिँदैन। अन्तमा यो कपासिटी बिल्डिङको कुरो एकदमै महत्त्वपूर्ण प्रश्न छ जस्तो लाग्दछ मलाई, किनभने कपासिटी बिल्डिङले जे कुरालाई चाहिँ हामी हिट गर्न चाहन्छौँ ती कुराहरू गर्नलाई एक्लै गरेर साध्य छैन। 13वटा आयोग भनेको धेरै ठुलो आयोग हो र स्वायत्तता भनेको के हो, स्वतन्त्रता भनेको के हो, काम गर्दाखेरि
चाहिँ कुन रूपमा आफ्नो व्यावसायिकता कायम गर्ने भन्ने बारेमा या टिम बिल्डिङ भनेको के हो भन्ने जस्ता इस्युहरूका बारेमा हाम्रो साझा संरचना हुन सक्दछ र त्यसका लागि लबिङ गर्नुपर्ने र कानुन अन्तर्गत कुनै एकाडेमी नेसनल जुडिसियल एकाडेमी हुन सक्दछ भने कन्स्टिट्युसनल बडिजको लागि पनि एउटा एकाडेमी किन हुन सक्दैन ट्रेनिङका लागि। त्यो मलाई लाग्दछ बजेट छुटिएको छ, काम कारबाही भइरहेकै छन्, खालि इन्टिग्रेसनको कुरा हो। त यो चाहिँ साझा समस्याहरू हुन्। अब नियमन, राजनैतिक दलको नियमनका सम्बन्धमा हामीले चाहिँ अब धेरै कुराहरू छन्। म केही हामीले चाहिँ समराइज गरेका विषयवस्तुहरू यहाँ राख्न चाहन्छु। एउटा त यो नियमन र अनुगमनका हाम्रा चुनौतीहरू के देखिए त हाम्रो टिमवर्क गर्दाखेरि भन्दा, एउटा त संविधान तथा राजनैतिक दल सम्बन्धी कानुन बमोजिम निर्वाचन आयोगको अनुगमनको एउटा जिम्मेवारीको धेरै लामो सूची छ। अनि अनुगमनको जिम्मेवारी परिमाण अनुसार आयोगको आन्तरिक जुन संयन्त्र छ त्यो अपर्याप्त रहेको छ। वास्तवमा निर्वाचनको जस्तो भने निर्वाचनको जुन डिस्प्युट सेटलमेन्टका जति इस्युहरू छन् त्यो इस्युहरू यो यति धेरै छन्, खास गरी रिजल्ट नआउन्जेलसम्म, निर्वाचन नहुन्जेलसम्म जुन एउटा क्याबिनेट दिएको छ संविधानले, त्यो सबै निर्वाचन आयोग स्वयंले गर्दछ। तर त्यसका लागि यति धेरै च्यालेन्जहरू छन् जसको निर्वाह गर्ने संयन्त्र हामीसँग छैन र हामीले त्यो के हुन्छ भने एसेन्सियल जुडिसियल पावर अरूलाई जिम्मा पनि दिन सक्दैनौँ, आफैले गर्नुपर्छ। त त्यहाँ समस्या देखिन्छ। राजनीतिक दलको नियमन र अनुगमनको कारणले गर्दा निर्वाचन प्रणालीको सुधार ओझेलमा पर्ने सम्भावना पनि छ। राजनीतिक दलको नियमन र अनुगमन आफैमा चुनौतीपूर्ण छ र आयोगको निर्देशनको पालना गर्ने र आयोगलाई सहयोग गर्ने संस्कृतिको समग्रमा अब अभाव देखिन्छ। अहिले हामी कोड अफ कन्डक्ट लगायतका इस्युहरूका बारेमा छलफल नै गरिरहेका छौँ। त अनि यसलाई प्रभावकारी बनाउनका लागि उम्मेदवारले मनोनयन पत्र दाखिला गर्दा कुनै फौजदारी कसुरको कारणबाट आफू अयोग्य नभएको र राजनैतिक दलको उम्मेदवार हुन अयोग्य नभएको आफैले उद्घोषण गर्ने व्यवस्थाको एउटा सूत्रपात हुनु जरुरी छ। हामी एउटा सेल्फ डिक्लेरेसन ट्याक्समा हुन सक्दछ, अरू किसिमको कानुनी कारबाहीमा हुन सक्दछ, निर्वाचन आयोगमा हुन सक्दैन भन्ने त छैन। अनि त्यसको परिणाम पनि हुन्छ स्वतः। उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्राप्त गर्दाको बखत सिलबन्दी रूपमा आफ्नो सम्पत्ति विवरण पेश गर्न सकिन्छ। त्यो सुशासनका लागि जरुरी व्यवस्था हुन्छ। त्यस्तै निर्वाचनको प्रयोजनका लागि उम्मेदवारले कुनै बैंकमा छुट्टै खाता खोल्ने र त्यस्तो खातामा जम्मा भएको रकमबाट निर्वाचन प्रचार प्रसार गर्ने व्यवस्था पनि सोच्न सकिन्छ। अब निर्वाचन प्रचार प्रसारको क्रममा उम्मेदवारले गरेको खर्चको अनुगमन गर्न आयोगले प्रत्येक निर्वाचन क्षेत्रमा अनुगमन टोली बनाई प्रतिवेदन लिन सक्दछ। राजनीतिक दलले मुलुकभर वा प्रदेशमा गरेको प्रचार प्रसारको निर्वाचनको खर्चको अनुगमन र मूल्याङ्कन गर्न चाहिँ अनुगमन टोली बनाई प्रतिवेदन लिन सक्दछ आयोगले। त यी सबै कुराहरू चाहिँ आयोगलाई एउटा समान प्लेइङ फिल्ड सबै पार्टीका लागि कसरी बनाउने भन्ने बारेमा यी कुराहरू चाहिँ सोच्नुपर्ने अवस्था हामी देख्दछौँ। त हिंसाको प्रयोग वा डर धाक र त्रास सिर्जना गरी स्वच्छ प्रतिस्पर्धामा अवरोध गर्ने वा निर्वाचन परिणाम विश्वसनीय नहुने अवस्था भएमा त्यस्तो उम्मेदवारको उम्मेदवारी रद्द गरी बाँकी उम्मेदवार बीच मात्र निर्वाचन गराउने व्यवस्था पनि गर्न सकिन्छ। त विद्यमान व्यवस्था चाहिँ अब त्यसले मात्र पुग्दैन। त त्यस्तै राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा सो अन्तर्गत बनेको नियमावली पालना भएको उद्घोषणा गर्ने पनि एउटा हो।
त्यस्तै प्रतिनिधि सभा वा प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको 1 वर्षपछि र त्यसपछि प्रत्येक वर्ष निर्वाचनमा सार्वजनिक गरेको घोषणापत्रको कार्यान्वयनको स्थितिको विवरण सार्वजनिक गर्न प्रेस सम्मेलन गर्नुपर्ने व्यवस्था गर्न सकिन्छ। मैले सक्न लागे अब आय स्रोतको नियमन तथा अनुगमन अहिले मलाई लाग्दछ सबैभन्दा ठुलो कमी कमजोरी त्यही नै हो। अब सामाजिक कार्यकर्ताले नेपालमा निर्वाचन लड्लान् या देशको नेतृत्व लिलान् भन्ने स्थिति रहेन। अब त्यसलाई कसरी चाहिँ हल गर्ने भन्ने अहिलेको चुनौतीमा राजनैतिक परिचालन तथा प्रक्रियालाई रकम वा आर्थिक स्रोत आवश्यक हुन्छ भन्ने मान्यता राख्नु पर्यो। रकम समस्या नहुने तर समस्या चाहिँ नियमन नहुनु हो भन्ने मान्यता हो। त्यस्तै चन्दाको विवरण अपारदर्शी छ अहिलेको अवस्थामा। प्रभावकारी नियमन तथा रकम सार्वजनिक गर्ने प्रक्रियाबाट प्रतिकूल प्रभाव रोक्न सकिन्छ। प्रभावकारी नियमन सरोकारवालासँगको अर्थात् नागरिक समाज मिडिया सम्बन्धबाट सम्भव हुन सक्दछ। चन्दाको विवरण अपारदर्शी भएको कारणले नै मुलुकमा सुशासनमा ह्रास आएको र शासन सञ्चालनमा उद्यमी व्यापारी निर्माण व्यवसायी र बिचौलियाको प्रभाव रहेको, सार्वजनिक नीति निर्माण सार्वजनिक खरिद र ऐन कानुन निर्माणमा प्रभाव परेको तथ्य पनि स्वीकार गर्नुपर्ने अवस्था छ। अन्य केही थप सुधारहरू पनि गर्न सकिन्छ, जस्तो कुनै व्यक्ति वा सङ्गठित संस्थाले प्रदान गर्ने आर्थिक सहयोगको उपल्लो सीमा निर्धारण गर्नुपर्ने। अब जति पनि दिन पाइने भयो भने त अब सबै धनीमानीले त एक कार्टेलिङ गरेर पार्टी खोले भइगयो नि, अनि अब पैसाको तागत त भइ नै हाल्छ। त त्यो उपल्लो सीमा निर्धारण भयो भने त्यसले ट्रान्सपेरेन्सी पनि ल्याउँछ, जवाबदेहिता पनि। आयोगले तोकेको रकमभन्दा बढी आर्थिक सहयोग दिने व्यक्तिको नाम र रकम विवरण तुरन्त आयोगलाई जानकारी गराउनु पर्ने अवस्था आवश्यक छ। आयोगमा प्राप्त भएको विवरण आयोगले तुरन्त सार्वजनिक गर्ने वेबसाइट मार्फत गर्ने व्यवस्था हुनु पर्दछ। राजनैतिक दल वा उम्मेदवारले गरेको खर्च सीमाभित्र रहेको वा नरहेको सम्बन्धमा आयोगबाट अनुगमन गराउनु आवश्यक छ। त्यस्तै अनुगमनको लागि आयोगले नागरिक समाजको सहयोग पनि लिनु पर्यो। अब यो चुनावको पर्यवेक्षणका लागि मात्र होइन, जहाँ मुठीको कुरा आउँछ त्यहाँ पनि नागरिक समाजलाई संलग्न गराउनु पर्यो र निर्धारित रकमभन्दा बढी खर्च भएको प्रमाणित भएमा निर्वाचित उम्मेदवारको पद रिक्त हुने कानुनी व्यवस्था गर्नु पर्यो। त्यो कडा व्यवस्थाले धेरै त्यो प्रयोजन परक हुन्छ त्यो, र खास प्रयोजन र उद्देश्य जस्तो सीमान्तकृत समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने जस्ता कामका लागि सरकारी अनुदान दिन आवश्यक हुन्छ। त्यसका बारेमा पनि सोच्नु पर्यो र अनि केही कार्यदिशाहरू प्रभावकारिताका लागि पनि निर्वाचन आयोगको तोक्न सकिन्छ। जस्तो राजनैतिक दलको नियमन र अनुगमनको क्षेत्रमा निर्वाचन आयोगको अत्यन्त धेरै जिम्मेवारी र कार्यबोझ छ र त्यसमा प्रभावकारी अनुगमनका लागि निर्वाचन आयोगको मौजुदा संयन्त्रबाट मात्र आयोगलाई सहयोग चाहिँ पर्याप्त सहयोग हुन सक्दैन। अनुगमनको प्रभावकारिताका लागि आयोगले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, विश्वविद्यालय र नागरिक समाजको सहयोग लिनुपर्ने देखिन्छ र अनुगमनलाई प्रभावकारी बनाउन चाहिँ विभिन्न संयन्त्रहरू आवश्यक छन्। पहिलो, राजनैतिक दलको स्व-उद्घोषण र जिम्मेवारी। दोस्रो, परिपालन अधिकारी अर्थात् कम्प्लायन्स अफिसरको व्यवस्था। प्रशासन संयन्त्रभित्रको संयन्त्र या स्थानीय प्रशासनको व्यवस्था। निर्वाचन आयोग र निर्वाचन आयोगभित्रको संयन्त्रहरू नागरिक स्तरमा संयन्त्र विकास गर्नुपर्ने र नागरिक समाज तथा सञ्चार क्षेत्रको सकारात्मक सहयोग आवश्यक हुन्छ। राजनैतिक दलको स्वमूल्याङ्कन प्रक्रिया चाहिँ प्रभावकारी बनाउनु जरुरी छ। त्यस्तै प्रत्येक राजनैतिक दलमा
कम्प्लायन्स अधिकारीको व्यवस्था गर्न सकियो भने अनि निर्वाचन आयोगको धेरै फिल्ड वर्कहरू चाहिँ अर्काको काँधमा राख्न सकिन्छ। अन्तिम जिम्मेवारी त निर्वाचन आयोगकै हुन्छ। त यो सबै व्यवस्थाहरू यदि हामीले नीतिगत रूपमा कायम गर्ने र दीर्घकालीन रूपमा कार्यान्वयनमा जान सक्यौँ भने अनि यो दुईटै उद्देश्य जुन सुरुमा मैले भने एउटा संवैधानिक प्रजातन्त्रको संरक्षण जवाबदेहिताको हकमा र अनि निरङ्कुश पावरको चाहिँ निरङ्कुश शासकीय जुन शक्ति छ त्यसलाई चाहिँ सीमाङ्कन गर्ने यो दुवै कुरामा अहिलेका संवैधानिक जुन अङ्गहरू छन् तिनीहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्दछन्। त मैले